नेपाल को सर्वोच्च अदालत ले प्रतिनिधि सभा पुनर्स्थापन गरेर देशलाई ठूलो संकटबाट बचाएको छ, संविधानलाई बचाएको छ र चाहिँ नि लोकतान्त्रिक प्रणालीलाई संसदीय प्रणालीलाई बचाएको छ। अब यसमा हामीले सन्तोष मानेका छौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा अब प्रक्रिया संसदीय प्रक्रिया केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली काङ्ग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन, होइन अहिले गर्ने कुरा केही छैन। त्यसकारण पहिले प्रक्रिया अगाडि बढोस्, कसरी आउँछ त्यही अनुसार चाहिँ नि हामीले हाम्रो पार्टीले ऐन मौकामा सल्लाह गरेर काम गर्छ। भनेको हिजो जुन प्रचण्डको प्रस्तावको कुरा आयो नि, होइन अब त्यो प्रस्तावको अहिले प्रसङ्गै आइसकेको छैन। अहिले त प्रक्रियामा आओस् न, संसदीय प्रणालीको प्रक्रिया छ नि, त्यो प्रक्रिया अगाडि बढेपछि मात्रै काङ्ग्रेसले चाहिँ नि केही कुरा केही गर्ने केही भन्ने हुन्छ। या छोरो नजन्मी कन्ननी बाट्ने त्यो कुरा त गर्नु भएन नि, होइन कुरा त्यति जस्तो अहिले त्यो प्रस्तावहरू अहिले कहीँ पनि आएन हाम्रो लागि सुन्ने मुख्य कुरा अहिले हामी त्यसलाई प्रस्तावकै मान्दैनौँ। प्रस्ताव कुन प्रस्ताव के चाहिँ प्रस्ताव संसदीय प्रक्रियामा नदिँदाको अवस्थामा राजीनामाको कुरा त सभापतिले नै बोल्नुभएको छ, मैले पनि बोलीले बोलेका छन्। त्यो नैतिकताको कुरा हो, होइन बाध्यताको कुरा, नैतिकताको कुरा त बाध्यताको कुरा त होइन, होइन नैतिकताको नैतिकताले हो भनेदेखि त्यही भङ्ग गरेको संसदमा कसरी जानुहुन्छ, के मुखले जानुहुन्छ, त्यो कुरा त आइहाल्छ नि। अविश्वासको प्रस्तावमा तपाईँहरू मतदान गर्ने सम्भावना रहन्छ र कहिले राजीनामा नदिएको होइन, होइन पहिले त त्यो कुरा आएकै छैन, आएपछि हेरौँ न नि। समीक्षा गऱ्यौँ पुनर्स्थापनापछिको स्थिति, यसमा हाम्रो पार्टीको निष्कर्ष के हो भने जहाँसम्म अब के हुन्छ भन्ने तपाईँहरू सबैको प्रश्न छ नि। संसद बैठक बसेपछि सरकार कसरी निर्माण हुन्छ के हुन्छ भन्ने सबैको तपाईँको जिज्ञासा छ। यसमा अहिले हामी त्यो स्थिति आएकै छैन, त्यो परिपक्व स्थिति बनेकै छैन कि कसरी अगाडि बढ्छ। अहिले पनि कम्युनिस्ट पार्टी एकै छ, संसदीय दलको नेता ओलीजी हुनुहुन्छ। त्यो अवस्थामा भोलि उहाँहरूको पार्टी कसरी अगाडि बढ्छ, एकै रहन्छ अथवा चाहिँ अर्को परिस्थिति आउँछ भन्ने कुरो नेपाली काङ्ग्रेसको नियन्त्रणभित्र कुरो होइन, त्यो कम्युनिस्ट पार्टीभित्रको चाहिँ विषय भएको हुनाले अहिले यो सत्ता समीकरण भोलिको दिनमा कसरी हुन्छ भन्ने बारेमा नेपाली काङ्ग्रेस पार्टीले यसो गर्छु उसो गर्छु भन्ने स्थिति अहिले आएको छैन। त्यसकारण अहिले चाहिँ समग्रमा अब यो संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ, जसरी अगाडि परिस्थिति बढ्छ त्यो अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ निर्णय लिन्छ। अहिले चाहिँ त्यो खाले चाहिँ यो गर्छु त्यो गर्छु, यसलाई समर्थन गर्छु या उसलाई गर्छु भन्ने चाहिँ अवस्था अहिलेको अवस्था होइन। यो नै हाम्रो समग्र सर्वसम्मत छलफलको विषय हो, त्यसमा कुनै अलग अलग मत या विमत छैन। नेकपाको आन्तरिक रूपमा जुन अविश्वासको प्रस्ताव अहिले त्यो परिस्थिति नै आएको छैन। भोलि कसले अविश्वास प्रस्ताव ल्याउँछ ल्याउँदैन, उहाँहरूको पार्टी अहिले पनि एकै छ, होइन त्यसको चाहिँ नेता चाहिँ अहिलेसम्म ओलीजी नै हुनुहुन्छ। उहाँहरूले निर्कोल गर्ने विषय त्यो नेपाली काङ्ग्रेस पार्टीले निर्कोल गर्ने विषय होइन। जबसम्म उहाँहरूले चाहिँ निर्कोल गर्नुहुन्न, कम्युनिस्ट पार्टी एकै भएर पनि जान सक्छ, भोलि चाहिँ अलग भएछ भने कसरी चाहिँ जान्छ, त्यो परिस्थिति नआएसम्म नेपाली काङ्ग्रेसले चाहिँ हतारेर हामी यसो गर्छौँ उसो गर्छौँ यो पक्षमा लाग्छौँ ऊ पक्षमा लाग्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यो नेपाली काङ्ग्रेस पार्टीले त्यो अहिले गर्छ असंवैधानिक कदम भनेर तपाईँहरूले भन्नुभएको थियो, भन्नुहुन्छ होइन होइन। यसमा के हो भने त्यो चाहन्छ कि चाहँदैन भने त कम्युनिस्ट पार्टीले निर्णय गर्नु पऱ्यो नि। अहिले त एउटै पार्टी छ नि, अलग पार्टी छ अलग पार्टी छैन, संसदीय दल अलग छ अलग छैन, त्यसको निर्णय गर्ने काम त कम्युनिस्ट पार्टीको। जहाँसम्म ओलीजीको चाहिँ निर्णयको विषय हो, संसद विघटनको विषय त हामीले जहाँ संवैधानिक हो भनेर भन्यौँ,
अदालतले पनि त्यही सदर गर्यो, त्यो सकिसकेका विषय भयो। अब चाहिँ संसद को बैठक बसेपछि सरकार कसरी बन्छ, यही यसले निरन्तरता पाउँछ या पाउँदैन, या चाहिँ अर्को वैकल्पिक परिस्थिति निर्माण हुन्छ या हुँदैन भन्ने कुरो मूलत कसमा निर्भर छ, त्यो कम्युनिस्ट पार्टीमा निर्भर छ। त्यसकारण यसको उत्तर अहिले नेपाली काङ्ग्रेस पार्टीसँग छैन। त्यो अवस्थामा हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने अवस्था अहिले आएको छैन, त्यो नै हाम्रो सर्वसम्मत निष्कर्ष। कुनै त्यस्तो चाहिँ त्यसमा चाहिँ हामीले कसैले केही भने पनि त्यसको चाहिँ अहिले कुनै अर्थ छैन, त्यो अर्थ नभएको कुरोमा हामी चाहिँ दौडिने कुरो छैन। होइन, कुरो त अब चाहिँ नेताहरूको बिचमा कुरो हुन्छ, विभिन्न किसिमबाट कुरो आउँछ, त्यो कुरा आउँदै त्यसलाई चाहिँ हामी गम्भीर रूपमा लिने भन्ने कुरा आउँछ। आजको बैठकमा सभापतिज्यूको चाहिँ कुरा के थियो? सभापतिको पनि अहिले चाहिँ सबै नेता एक मतले यो अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले यो गर्ने ऊ गर्ने, यसको पक्षमा लाग्ने, उसको पक्षमा लाग्ने, आफ्नो नेतृत्वमा गर्ने या अर्को नेतृत्व गर्ने भन्ने कुरो चाहिँ अहिले अहिले चाहिँ त्यो अपरिपक्व हुन्छ, त्यो चाहिँ बेला आएको छैन। र मूलत कम्युनिस्ट पार्टीले के गर्छ, कसरी चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढ्छ, त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको त्यहाँ भूमिका हुन्छ या हुँदैन, या त्यो भूमिका हुने अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरा त्यस बेला हामी निर्णय गर्छौँ। हेलो।